राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म हरिशरण नेउपाने। समाचारको गर्वमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, मुलुकमा धनी र गरिब बीचको खाडल झन्झन बढ्दो छ। धनीलाई धन थपिँदै गएको छ, गरिबलाई ऋणमाथि ऋणको चाङ। सरकार गरिबी निवारणको योजना बनाइरहेको छ। यसको लागि विभिन्न कार्यक्रम सञ्चालन हुँदै आएका छन्। विगतमा मुलुकको सबै ठाउँमा ब्याङ्क तथा वित्तीय सङ्घ संस्था थिएनन्। निम्न तथा मध्यम वर्गीयले घर खर्च चलाउनको लागि साहु महाजनसँग ऋण लिनु पर्थ्यो, त्यो पनि चर्को ब्याजमा। साहु महाजनसँगको शर्त अनुसारको ऋण चुक्ता गर्न नसक्दा घरबारी लगायतका सबै जायजेथा सकिन्थ्यो। कतिपय परिवार ऋण तिर्न नसकेर बिचल्लीमा पर्थे। समाजमा देखिएका यस्ता विभिन्न प्रवृत्ति आधार बनाएर मुलुकमा शासन व्यवस्था परिवर्तन हुनुपर्ने आवाज उठ्यो। मुलुकमा पटक पटक राजनीतिक परिवर्तन समेत भयो। व्यवस्था परिवर्तनसँगै ब्याङ्क तथा वित्तीय सङ्घ संस्था प्रशस्तै खुले। ब्याङ्क वित्तीय सङ्घ संस्थाका शाखा स्थानीय तहसम्म पुगिसकेका छन्। तर ब्याङ्क तथा वित्तीय संस्थाको प्रक्रियागत झन्झटले जनता अहिले पनि साहु महाजनसँग नै चर्को ब्याज दरमा ऋण लिन बाध्य छन्। साहु महाजनसँगको जालले कतिपय ऋणीको बिचल्ली हुने गरेको छ। त्यसैको ज्वलन्त उदाहरण हो कैलालीको जानकी गाउँपालिका मुनुवाका रामबहादुर कठरिया। सामान्य खालको चिया नास्ता पसल चलाएर पारिवारिक गर्जो टार्दै आएका कठरियाले आफ्नै भिनाजुसँग लिएको ऋणको कारण सबै घरखेत गुमाउनु परेको छ। कैलाली जिल्ला जानकी गाउँपालिका मुनुवाका रामबहादुर कठरियाको एउटा सानो चिया पसल थियो। चिया पसल ठिकठाक चलेकै थियो, तर उनलाई त्यो चिया पसल अझै राम्रो र ठुलो बनाउन मन लाग्यो। तर साथमा पैसा भने थिएन। गाउँमा पैसा हुने व्यक्ति भनेका कुँवर बहादुर रावत थिए। रावत नाताले रामबहादुरको भिनाजु पर्थे। रामबहादुरले उनैसँग पैसा ऋण मागे। कुँवर बहादुर रावत रामबहादुरलाई पैसा दिन त तयार भए, तर ऋण दिँदा जग्गा बन्धकी राख्नुपर्ने शर्त राखे। ऋण उठाउने स्रोत नहो र ऋण तिरेपछि त जग्गा फिर्ता पाइहालिन्छ नि भनेर रामबहादुरले आफ्नो जग्गा बन्धकी राखेर रावतसँग 2072 वैशाखमा 1 लाख रुपियाँ ऋण लिए, त्यो पनि वार्षिक 36% ब्याज दरमा। त्यो पैसा उनले त्यही चिया पसलको मर्मत सम्भार र सरसामान किन्नमा खर्चिए। तर चिया र नास्ता पसल अझै उनले सोचेको जस्तो भएन। उनको पसल पहिले भन्दा सफा र राम्रो भयो। ग्राहक पनि थपिन थाले। उनलाई पसल अझै राम्रो बनाउन मन लाग्यो। त्यसपछि थप ऋण गरेर भए पनि पसल राम्रोसँग चलाउने सोच बनाए। पहिले ऋण लिएको 6 महिनापछि उनले थप 2 लाख ऋण मागे, तर पहिले बन्धकीमा राखिएको जग्गाले थप ऋण दिन नसक्ने रावतले बताए। रावत थप ऋण दिन त तयार भए, तर अब जग्गा बन्धकीमा राखेर नहुने, बरु जग्गा करारमै दिनुपर्ने बताए। मैले आफ्नो जिन्दगीमा अब केही गर्छु भनेर मैले एकजना साहु कुँवर बहादुर रावत भन्ने त्यो भिनाजु नाता पर्ने उहाँसँग मैले 1 लाख रुपियाँ लिएको हो। र त्यो एक्लै पनि लिएको होइन, बुवा समेत लगेर नापी शाखामा गएर पुरै प्रमाणित गरेर 1 लाख रुपियाँ मैले बुझेको हो। र मेरो चिया पसल सानो थियो। अब मलाई 1 लाखले नपुग्ने हुनाले मैले थप पुनः मैले 2072 सालमै मैले 3-4 महिनाको अन्तरालमा 2 लाख पुनः उहाँसँग लिएको। अझ व्यापार बढाउँ, अझ केही काम गरौँ, त्यो हिसाबले मैले उहाँसँग सम्बन्धित रहेर 2 लाख रुपियाँ अझ लिएको हो। थप ऋण चाहिए, जग्गा करारमै दिनुपर्ने बताएपछि रामबहादुरले 2072 साल असोजमा नगद थप 2 लाख गरी कुल 3 लाख ऋण लिएर आफ्नो जग्गा रावतको नाममा करार गरी भोग चलनका लागि दिए। तर कपडा व्यापारी समेत रहेका कुँवर बहादुर रावतले कठरियालाई 3 लाख ऋण लिएको भए पनि उनलाई 2072 सालको
अन्त्यसम्मको सावा र ब्याज भनी 4,37,500 रुपियाँको कागजमा सही गर्न लगाएको रामबहादुरको गुनासो छ। कागज मैले गरेको, करारनामा मैले गरेको हो, तर मैले त्यसलाई बेच्छु भनेर कहिले पनि भनेको थिइनँ। म त्यो करारनामा गर्नुभन्दा पहिले भनेको थिएँ, भिनाजु यो जग्गा मेरो बेच्ने होइन, म करारनामा त गर्छु तर भोलिको दिनमा 3 वर्षको म्याद राख्नुपर्छ, म पैसा तिर्छु, मेरो जग्गा फर्काउनुपर्छ। ल हुन्छ भन्नुभयो। त्यो भन्दाखेरि त्यो मान्छेले अब आजको अवस्थामा मलाई घरविहीनै बनाउँछ भनेर मलाई थाहा थिएन। त्यो हुँदाखेरि ठिकै छ, मैले बिचमा पैसा तिर्न सकेन। 2072 देखि 75 सम्ममा मैले उहाँलाई 4,37,500 को सावा ब्याज गरी मैले 7,29,000 रुपियाँ नगद उहाँकै घरमा गएर बुझाएँ। खासमा रामबहादुरले ऋण लिँदा धरौटीका रूपमा मात्रै उक्त जग्गा राखेका थिए। यो रामबहादुर कठरियाले कसरी तपाईँसँग जग्गा लगेका अथवा तपाईँले जग्गा दिएका कसरी दिएका छन् राम्रोसँग बताइदिनु त। राजीनामा दिएका छन्, त्यो पुर्जै छ। कति पैसामा राजीनामा गर्नु? त्यहाँ उसमा लेख्यो होला, के भन्छन् त्यो राजीनामा कागजमा लेख्यो होला। भनेपछि 2072 सालमा रामबहादुर कठेरीले तपाईँसँग 3 लाख दिएर नै, 3 लाखको कुरा होइन त्यो। त्यहाँ राजीनामामा छ, त्यो राजीनामा जति छ हजुर राजीनामा हो पुरै। उहाँले करारनामा के होइन, राजीनामा गर्नुभयो 2072 सालमा। जग्गा करार गर्दा रामबहादुरले राउतलाई त्यति बेलै जग्गा बेचेको नभई बन्धकी मात्रै राखेको र ऋण तिरेपछि जग्गा फुकुवा गर्नुपर्ने शर्त राखेका थिए। रामबहादुरलाई लागेको पनि थिएन कि कुँवरसँग लिएको ऋणले उनलाई कुनै दिन घरबार विहीन नै बनाउन पनि सक्नेछ। तर अहिले अवस्था त्यस्तै बनेको छ। करार सकिने मिति अर्थात् 2075 को अन्त्यमा 4,37,500 को सावा ब्याज सहित ऋण चुक्ता गर्नका लागि रामबहादुर गए। रामबहादुरको हिसाब अनुसार 7,29,000 रकम हुन आउँथ्यो र उनले त्यो रकम बुझाए अनि रकम बुझाएको भरपाई माग गरे। त्यो बुझाउँदाखेरि मैले उहाँसँग एउटा त्यसको प्रमाण मागेँ। पैसा मैले बुझाएँ, खै त मलाई यसमा केही प्रमाण चाहियो नि। हजुरले लिनुभयो भने के प्रमाण मसँग नहुनेको भएकोले मलाई त गाह्रो पर्छ। त्यो भएर प्रमाण मागेँ अनि उनी भन्नुभयो, होइन प्रमाण किन चाहियो, बाँकी राख्या भए त ठिकै हुन्थ्यो, पैसा तिरेको छौ, मैले लिएँ, तिमीले दियौ, यो कुरा सक्यो, अब के चाहियो र प्रमाण। त्यो तरिकाले कुरा गर्नुभयो। मैले अब भिनाजुसँग होला, ठिकै होला त, अब 3-4 दिनमा फेरि गरि नै हालौँला, मिलाइहालौँला भनेर विश्वासमा मैले प्रमाण माग्दै पाएन। तर जग्गा नै कब्जा गर्ने सोचमा रहेका कुँवर राउतले विभिन्न बहाना गर्दै भरपाई दिन मानेनन्। बरु ऋणको सावा र ब्याजको रकम अपुग भएको भन्दै अहिले रामबहादुर बस्दै आएको घरको भाडा भन्दै कुँवर बहादुर राउतले रामबहादुरसँग मासिक 13,125 रुपियाँका दरले लिने गरेका छन्। भदौको 31 गते लास्ट मेरो थप म्याद, जसको मेरै जग्गा उहाँको नाममा करारनामा उहाँको छोराको नाममा छ, तर त्यही म आफ्नै जग्गामा आफै घर भाडा तिरेर बसेको छु। त्यो पनि 13,125 रुपियाँ मासिक। यस्तो अवस्थामा मैले के गर्ने? के गरिब हुनु पाप हो? न्याय माग्नु पाप हो? रामबहादुरले चलाएको चिया पसल राम्रोसँग चल्न नसकेपछि उनले त्यो चिया पसल पनि 2075 मै बेचे। तर उनको बेचेको चिया पसलले साहुको ऋण तिर्न पुग्ने रकम थिएन। उनले आफ्नो 7.5 कट्ठा जग्गा बेचे अनि साहु कुँवर बहादुर राउतलाई 7,29,000 बुझाए। तर त्यही समयमा बिरामी परेकी आफ्नी आमाको उपचार गर्न उनले चन्दा नै उठाउनु पर्यो। चन्दाबाट उठेको केही रकमले उनले आमाको उपचार गरी आफूले हिसाब किताब गरेर पुरै ऋण तिर्दा पनि उनले आफ्नो जग्गा फिर्ता पाउन भने सकेनन्। अत्याधिक महँगो चक्रवर्ती ऋणको सावा र ब्याज बापत 3 लाख ऋणको 3 वर्षपछि 7,29,000 रुपियाँ बुझाउँदा पनि रामबहादुरको ऋण अझै चुक्ता भएको छैन। बरु अहिले आफ्नै घरको मासिक भाडा नै 13,125 रुपियाँका दरले कुँवर बहादुर राउतलाई बुझाइरहेका छन् रामबहादुरले। 3 लाख ऋणको वार्षिक 36% ब्याज जोड्दा पनि 3 वर्षको हिसाब मात्रै 6,24,000 रुपियाँ हुन आउँछ। तर कपडा व्यापारी कुँवरले 7,29,000 रुपियाँ बुझ्दा पनि रामबहादुरको ऋण सकिएको छैन। बरु आफ्नै घरमा शरणार्थी जीवन बाँच्न बाध्य छन्। साहु कुँवर बहादुर राउतले अझै 6,12,850 रुपियाँ
तिर्न बाँकी रहेको भन्दै रकम माग गरिरहेको रामबहादुर बताउँछन्। कति पटक मेरो श्रीमतीले मलाई भनेकी पनि हुन्, एक बोतल विष ल्याउँछु, खानामा पकाएर बच्चालाई सबै खुवाउँछु, तिमी एक्लै बाँच्नु, एक्लै गर्नु, एक्लै खानु। म एउटा जिउँदो लास भएर बाँचेँ। तर आज मैले हजुरको साथ भएर एउटा साहस जुटाएर म जिउँदो लास भएर पनि यदि मेरो यो भोलिले कसैलाई न्याय पाउँछ भनी मैले यत्रो साहस गरेर आज हजुरको सामु बोलिरहेको छु र निवेदन गर्छु, म जस्तो दुखी अरू कोही नहोस्। भोलिको दिनमा यस्तै शोषक सामन्तहरूले गर्दा हामी अझसम्म माथि उठ्न सकेको छैनौँ। त्यो गर्दा गर्दै मैले ऋण तिर्नलाई आफ्नो 7.5 कट्ठा जग्गा खेत आफ्नै नामको कुँवरबहादुर रावतको दाइलाई बेचे। अहिले रामबहादुरको जग्गा कुँवरबहादुर रावतकै नाममा दर्ता भइसकेको छ। करारनामा गर्दा कुँवरबहादुर रावतको नाममा नामसारी गर्नुपर्ने भएकाले उनकै नाममा नामसारी गरिदिएका थिए। तर ऋण तिरेपछि जग्गा फिर्ता गर्ने अर्को आन्तरिक करारनामा नहुँदा उक्त जग्गा अहिले पनि कुँवरबहादुर रावतकै नाममा रहेको छ र रामबहादुर घर जग्गा विहीन बनेका छन्। 2075 सालमा 7,29,000 रकम सावा ब्याज बुझाइसकेपछि पनि आफ्नो जग्गा करारनामा गरेको जग्गा फिर्ता नपाइसकेपछि उहाँको परिवारको अहिले विचली भएको छ। हामी स्थलगत रिपोर्टिङका लागि कैलालीको मुनुवामा पुगेका छौँ। मुनुवामा कठरियाको चिया नास्ता पसल चलेकै थियो। मानिसको मन न हो भइरहेकोमा कसले सन्तोष मान्छ र जो कोहीलाई पनि अझै राम्रो गर्न पाए हुन्थ्यो भन्ने त हुन्छ नै। कठरियाको मनमा पनि यस्तै लालसा पलायो। चिया नास्ता पसललाई अझै व्यवस्थित बनाउने योजना बनाए। योजना त बनाए, तर लगानी पो कसरी जुटाउने? जुक्ति पनि निस्कियो, भिनाजुसँग नै ऋण लिने। रामबहादुरले आफ्नो जग्गा बन्धकी राखेर भिनाजु कुँवरबहादुर रावतसँग 2072 वैशाखमा 1 लाख रुपियाँ ऋण लिए, त्यो पनि वार्षिक 36% ब्याज दरमा। तर त्यही ऋण कठरियाका लागि अहिले अभिशाप बन्न पुगेको छ। भिनाजुसँगको ऋणले कसरी भयो रामबहादुरको बिचल्ली, त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। रामबहादुरले पसल व्यवस्थित बनाउन भिनाजुसँग ऋण लिए। पहिला ठिकठाकै रूपमा सञ्चालन हुँदै आएको पसल व्यवस्थित गरेपछि भने खासै चलेन। अन्ततः उनले पसल नै बेचे। पसल बेचेपछि ऋण तिर्ने आधार नै हरायो। ऋणको ब्याज थपिँदै गयो। चिया नास्ता पसल सञ्चालनको लागि लिएको ऋण चुक्ता गर्न रामबहादुरले 7.5 कट्ठा जग्गा नै बेच्नु पर्यो। आफूलाई खाँचो पर्दा आपसी समझदारीमा ऋण लिने दिने गरिन्छ। विश्वास हुँदा बिना कागजात नै ऋण लिने दिने गरिन्छ। विश्वास भएन भने कागज बनाएर र राजीनामा पास गरेर पनि ऋण लिने दिने गरिन्छ। तर कुँवरबहादुर रावत यस्ता व्यक्ति हुन् जो ऋण दिँदा राजीनामा पास वा कागज मात्रै गराउँदैनन्, साक्षी समेत राखेर ऋणीले नतिरे आफैले तिर्नुपर्ने भन्दै अड्को थाप्छन्। रामबहादुर कठरियालाई आइलागेको अर्को समस्या भनेको अर्को ऋणीले ऋण नतिरिदिनु पनि हो। रामबहादुरले लिएको ऋण सबै चुक्ता गरिसके, तर पनि उनले अझै आफ्नो जग्गा पाएका छैनन्। किनकि रामबहादुर कठरियासँगै तिनै साउबाट ऋण लिएका मानबहादुर राणाले ऋण नतिरिदिँदा कुँवरबहादुर रावतले रामबहादुरको जग्गा फिर्ता नगरेका हुन्। मुनुवाको यो घटनाको वस्तुस्थिति हेर्दा कुँवरबहादुर रावत र रामबहादुर कठरिया बीच भएको सम्झौता जुन 2072 सालमा जग्गा करारनामा लिइसकेपछि र 2075मा रामबहादुर कठरियाले करिब 7,29,000 रुपियाँ रकम चाहिँ बुझाइसकेको दावी गर्नुभएको छ भने यतातिर कुँवरबहादुर रावतले आफूले चाहिँ यो जग्गा आफ्नो नाममा पूर्ण पूर्जासहित राजीनामा गरिसकेको र आफूले किनेको दावी गरिरहनु भएको छ। मानबहादुर राणाले पनि कपडा व्यापारी कुँवरबहादुर रावतसँग ऋण लिएका थिए, तर मानबहादुरले ऋण पनि नतिरेको र जग्गा पनि कुँवरबहादुर रावतको नाममा नामसारी नगरिदिएको भन्दै जग्गा आफ्नो नाममा ल्याउन सहयोग गरे मात्रै जग्गा फिर्ता गर्ने शर्त राखेका छन्। त्यसो त मानबहादुर राणाले ऋण लिएका पनि होइनन्, तर कुँवरबहादुर रावतले मानबहादुरसँग तिम्रो बुबा मधु राणाले मसँग 30,000 ऋण लगेको हो भन्दै
मानबहादुरको 5 कट्ठा जमिन लामो समयदेखि भोग चलन गर्दै आएका छन्। 1 लाख भन्दै 10 लाखको कागजमा ल्याप्चे। मानबहादुर आफै पनि मानसिक स्वास्थ्यसँग जुधिरहेका बिरामी हुन्। यद्यपि उनले मेरो बुबाले लगेको रकम कति हो म तिर्छु भन्दा कुँवर बहादुर राउतले 2068 सालमा सावा र ब्याज गरी 1 लाख पुगेको बताए। अनि मानबहादुरसँगै 1 लाखको कागज गर्ने भन्दै कागज बनाएर ल्याए र मानबहादुरको ल्याप्चे लगाए। तर अहिले त्यो कागजमा 1 लाख नभएर 10 लाख लेखिएको छ। 60 साल में कुछ मोर दिमाग में कुछ मिस्टेक हुई गेल रहे, तो मैं लखीमपुर गेल रहूँ तो मुझे अकेली ले जाके 1 लाख के कागज करवाने। एक लाख रुपया देहबो कह के तो तुम्हार मोर कुछ लेन देन की हिसाब नहीं रह जाए। तो 60 के कागज रहे बनल, 30 के 60 डबल। तो मैं 40 रुपये आओ बरही ठप के मैं कहूँ 1 लाख के कागज कर लूँ। अब 40,000 आओ बरही में है। तो मैं कहूँ आखिर तो अब समय फेनो वही गेल है 1 लाख मैं कहूँ बढ़ दी हूँ तो मोर 5 कट्ठा छूट जाए। मनुवा बजारमै कपडा पसल सञ्चालन गरिरहेका साहु कुँवर बहादुर राउत सोझा मान्छेलाई पैसा सापटी दिने, पछि त्यही पैसामा विभिन्न शीर्षकको ब्याज र अर्जना जोडेर उनीहरूको पैतृक सम्पत्ति नै हडप्दै घरबार विहीन बनाउने गरेको पाइएको छ। सुरुमा केही हजार रुपियाँ सापटी वा ऋणको रूपमा दिने र त्यसको 1-2 वर्षमै उक्त रकमलाई लाख बनाउने गरेका छन्। कतिपय ऋणीसँग राउतले 2 वर्षमै सावा भन्दा ब्याज बढी लिएको पाइएको छ। कुँवर बहादुर राउतका केही त्यस्ता ऋणी पनि छन् जसको मृत्यु भइसकेको छ। एकजना ऋणीले आत्महत्या समेत गरेका थिए। मेरो बुढाले बितिसकेपछि त्यसले मेरो जेठाजुको त्यहाँ गएर के भन्यो, अनि मेरो पैसा निकालिदिनु भन्यो। पछि पैसा अनि मेरो जेठाजुले भन्यो कति छ, अनि त्यसले 30 कि 35,000 जति भन्यो। अनि पछि म तिर्दाखेरि कति तम्सुमा कति लेखेको थियो, 65,000 मैले तिरेँ। 65,000 तिर्नुभयो। हजुर। अनि तपाईँको श्रीमानको मृत्यु कहिले भयो? 2072। के गरी भयो खासमा? खै सर मलाई त थाहा थिएन। अब जाँरक चाहिँ धेरै खान्थ्यो। अब आफै कहाँबाट पैसा माग्यो, कहाँ के गर्यो, अनि के अरे बिख ल्याएर खायो कि के गर्यो, मलाई त केही थाहा थिएन सर। तर जो व्यक्तिहरू जिउँदो नै थिए त्यति बेलासम्म चुपचाप बस्ने राउत ऋणीको मृत्यु भएपछि भने पैसा असुल्न भन्दै कागज बोकेर आउने र उनीहरूको घर जग्गा नै हडप्ने गरेको स्थानीयको गुनासो छ। मृत्यु भइसकेका एकजना व्यक्तिले आफूसँग 3,500 रुपियाँ ऋण लगेको भन्दै राउतले मृतकका परिवारसँग 10,000 रुपियाँ असुल गरेका थिए। रामबहादुरको दुःख यतिमा सीमित रहेन। समस्यामाथि कष्ट थपिँदै गयो। ऋणले समस्या परिरहेकै बेला रामबहादुरकी आमा बिरामी भइन्। भयभरको खेतबारी चिया पसलले खाइसकेको छ। आमाको उपचारको लागि रामबहादुरले चन्दा उठाउनु पर्यो। कुँवर बहादुर रावतसँग लुटिनेहरूको संख्या यतिमै सीमित छैन। मनुवा आसपासका कैयन सोझा गरिबहरूका साहु हुन् रावत। सानो सानो रकम सक्रिय ब्याजमा लगाउने, दिएको रकम भन्दा बढीको कागज बनाउने र सम्पत्ति समेत हडप्ने धन्दामा सक्रिय रावतका अर्का ऋणी हुन् स्थानीय सीताराम चौधरीका बुबा। सीताराम चौधरीका बुबाले 2068 सालमा रावतसँग 28,000 रुपियाँ लगेका थिए। कुँवर बहादुर रावतले त्यही 28,000 का लागि जमानत भन्दै उनको 1 बिघा भन्दा बढी जग्गा 5 वर्षसम्म भोग चलन गरे। पछि 2073 सालमा 28,000 को सावा ब्याज र हर्जाना समेत गरी 3,78,000 भन्दा बढी रकम बुझाए। त्यसपछि मात्रै सीतारामले आफ्नो जग्गा फिर्ता पाए। 28,000 ऋणको 36% ब्याज लिँदा पनि 5 वर्षमा ब्याज रकम 50,400 भन्दा बढी हुँदैन। 36% ब्याज हिसाब गर्दा पनि सावा र ब्याज गरी जम्मा 78,400 मात्रै हुन्छ। तर रावतले सोझा गरिबसँग 3,78,000 बुझेका थिए। 2062 सालमा बुवाले कति 28,000 लाग्नु भएको हो सर। अनि पछि
खै कति वर्षपछि ऊ बनाउनु भएको हो। अब साउँ ब्याज गरेर खै कति कति के बनाउनु भयो। अनि 2065 सालतिर ऊ जग्गा लग्नु भयो सर। अनि लगेर अनि पछि लगभग 6-7 वर्ष खानु हो उहाँले जग्गा। अनि पछि गएर हामीले 2073 सालमा 3 लाख कोटी 3,75,000 रुपियाँ तिरेको। 28,000 लगाएर तपाईँले 1 बिघा 7 घुर जग्गा जोत्नु भएको थियो, त्यसको पनि तपाईँले 3 लाख रुपियाँ बुझ्नुभयो भन्ने चाहिँ के हो खास? त्यो जग्गा उहाँले मलाई दिनुभयो। त्यो मलाई दिनुभयो र आफै जोत्नुभयो त्यो जग्गा। 7 वर्ष कि 8 वर्षसम्म उनले मलाई केही पनि दिनु भएन। न गहुँ दिनुभयो, न धान दिनुभयो, न तोरी दिनुभयो, केही पनि दिनु भएन। अनि त्यसपछि तपाईँले 3 लाख रुपियाँ असुल गर्नुभयो। त्यो कागज होला उहाँसँग, कागज पेश गरेर। कति असुल गर्नुभयो तपाईँले त्यति त भनिदिनुहोस्, कति असुल गर्नुभयो? त्यहाँ होला, कागजमा होला। रावतका अधिकांश ऋणीहरू स्थानीय थारू समुदायका ऋणी हुन्। मुख्यतः थारू समुदायलाई नै बढी ऋण दिने रावतले त्यही ऋणको ब्याज र नक्कली कागजात र छलछामबाटै करोडौंको सम्पत्ति जोडिसकेको स्थानीय बताउँछन्। अहिलेको सुनेको कुरा लगायत त 10-12वटा केस लगातार भएपछि मान्छेले जहिले पछि गुमराहमा पर्ने र दमन शोषण गर्ने त्यो मान्छे कस्तो होला भन्ने हाम्रो विचारमा अलिकति अप्ठ्यारो लागेको छ भन्ने बुझाइसकेको छैन। फैसलामा बार म त भड्काएको छु, तर म गाउँमा कहीँ बसी सुन्छु त्यो मान्छे अलि मेरो नजरमा त्यो गन्दै हो। धेरैजनालाई मैले सुने हुँ त्यो अलिकति पैसा दिएर त्यसको ब्याजको स्याज जोडेर धेरैजनालाई मान्छेलाई त्यो सताइसकेको छ। आफ्नो जानेसम्म मैले बुझेको कुरा, तर हो त मेरो सबै साला मैले भन्न सक्दैन, तर सालाले अलिकति गद्दारी गरेछ। कुँवर बहादुर राउत धन सम्पत्ति जोड्नमा यति उद्धत छन् कि सम्पत्ति हडप्ने मात्र होइन, गाउँमा हुने साना साना झैझगडा मिलाउन पनि पैसा लिने गर्दछन्। गाउँमा हुने साना साना विषयलाई पनि मुद्दा लगाइदिन्छु भन्दै पैसा लिने गरेको स्थानीयको गुनासो छ। 2 वर्ष अगाडिको होलीमा गाउँमा एउटा झगडा भयो। झगडापछि उनीहरू प्रहरी कार्यालयमा पुगे। प्रहरीले दुवै पक्षलाई राखेर छलफल गरायो र अब झगडा नगर्ने र मिलेर बस्ने भन्दै उनीहरू घर फर्किए। प्रहरीले कोही कसैसँग आर्थिक कारोबार वा लेनदेन नगर्नु होला समेत भनेको थियो, तर प्रहरी कार्यालयबाट घर फर्किसकेपछि स्थानीय साहु कुँवर बहादुर राउतले मुद्दा अदालत पुर्याइदिने धम्की दिए। यदि मुद्दा नचलाउने हो भने आफूलाई 60,000 दिन भने त्यसपछि आफूहरूले राउतलाई 60,000 रुपैयाँ दिएको बुझकुमार चौधरी बताउँछन्। लड़कन देखल तो भाजल लौंडी तो गिर के अब लड़कन पर रूही डेल की पकड़ने कह के यहाँ समझ में आए कि उन्हें पकड़ ले आ रहे कह के, तो लौंडा तो काटा मैं कुछ नहीं कर ले हुई हमारे ड्यूटी में नहीं का करब दिन में बलात्कार का करब कह के बलात्कार केस में डाल देने उन्हें 65,000 रुपया मांगने में टिरनू। अब यहाँ वहाँ से निपट के आयल दबाव में आईली, दबाव में आके यहाँ गांव के मने आप सब रहें नेता भर, तो सब जने मिल के मैं अकेली पैसा बुझाना जिम, चलो सबको जाने मिल के कहे मैं अकेली जिम तुम हिंदा भी, तो सबको जाने मिल के जाके हमारे पैसा दुकान में बुझाई दिए। ऋणको मार सहने रामबहादुर एक ज्वलन्त पात्र हुन्, तर यस्तो समस्या अन्य ठाउँमा पनि छ। ब्याङ्क तथा वित्तीय संस्थाको ऋण प्रक्रिया सरल र सहज नहुँदा निम्न वर्गीय परिवार जीविकोपार्जनको लागि अझै साहु महाजनकै शरण पर्न बाध्य छन्। समाजबाट यस्तो प्रवृत्ति चाँडै अन्त्य होस्। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।